Jupiter Media presents Awasar, Telecasting Global Opportunities. नमस्कार दर्शकबिन यहाँहरुलाई कार्यक्रममा स्वागत छ कार्यक्रम अवसर तपाईहरुको अवसरको खोजी गर्ने कार्यक्रम हो हामीले विशेष गरी देश तथा विदेशमा रहेका विभिन्न अवसरहरुको बारेमा तपाईहरुलाई जानकारी गराउने गरिरहेका छौं यसै बीचमा आज म तपाईहरुलाई यस्तो एउटा व्यक्तित्वसँग चिनारी गराउँदै छु जसले एउटा नेपालमै रहेर उच्च शिक्षा हासिल गरेर एउटा टेक्नोलोजीको माध्यमबाट मानिसले आफूलाई कसरी रिच बनाउन सक्छ हैन त्यो स्किललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी तपाईहरुलाई कुराकानी गर्दै छौ विशेष गरी उहाँले सेन्ट्रल डिपार्टमेन्ट अफ कम्प्युटर साइन्स एन्ड आईटी लाई हेरिराख्नु भएको छ आईटी को स्कोप के छ यो विषयमा कुराकानी गर्नतिर लागौ आरके सर यहाँलाई कार्यक्रममा स्वागत छ थ्यांक यू हजुर एउटा विशेष गरी यहाँ आरके दाहाल भनेर चिनिरहँदाखेरि यहाँले आफूलाई कसरी चिनाउनुहुन्छ त्यो हाम्रा तमाम दर्शकहरुलाई भन्दिनुस् न विशेष गरी म एउटा आफूलाई चिनाउँदाखेरि आईटी एन्टरप्रेनर एकेडेमिक एक्टिभिस्ट र रिसर्च आईटी र यो एकेडेमिक इन्डस्ट्रीको ग्यापलाई मिनिमाइज गर्नको लागि प्रयासरत एकजना व्यक्तिको रूपमा चिनाउँछु हजुर विशेष गरी हामीलाई के लाग्छ भने एउटा विद्यार्थीले जब आफ्नो शिक्षा लिन्छ शिक्षा लिसकेपछि त्यसलाई उसले युज गरेर उसको जीवन विकास गर्छ हैन त्यो केसेसमा चाहिँ आईटी कस्तो खालको एजुकेशनको पार्ट हो किनभने हामीले अघि अफ द रेकर्डमा पनि कुरा गरेका थियौ तपाईले अहिले कार्यरत गरिरहेको त्रिभुवन विश्वविद्यालय हाम्रो मदर युनिभर्सिटी बेरोजगार उत्पादन गर्ने थलो हो भनेर भनिन्छ हैन यो केसेसमा आईटी को इम्पोर्टेन्स के छ र यो विषयलाई तपाई कसरी चिर्नुहुन्छ सर्वप्रथम त म अब एउटा कुरा अहिले सम्म हाम्रो त्रिभुवन युनिभर्सिटीलाई जसरी बुझिदै आएको थियो त्यस विषयमा अहिले रिसेंट परिस्थितिमा टीयु को कन्ट्रिब्युसनलाई हामीले बुझ्ने नजर परिवर्तन गर्नुपर्छ भन्ने कुराबाट यहाँको अगाडि प्रस्तुत हुन्छु किनभने देखि साच्चै भन्नु पर्दा आज युनिभर्सिटी ग्रान्ड कमिसनको रिपोर्ट अनुसार नम्बर अफ फ्याकल्टी नम्बर अफ स्टुडेन्ट इनरोलमेन्टको हिसाबमा हेर्ने हो भने देखि नेपालमा विद्यमान 11 वटा युनिभर्सिटी मध्ये त्रिभुवन युनिभर्सिटीको मात्रै वेटेज चाहिँ हाराहारी 80% छ जस अन्तर्गत 1084 वटा अफिलिएटेड र कन्स्टिट्युएन्ट क्याम्पसहरू छन् र यो आफैमा नेपालको हायर एजुकेशनको एउटा राम्रो पृष्ठभूमि बोकेको इन्स्टिट्युट हो त्यसरी हेर्दाखेरि विगतका दिनमा यो विश्वविद्यालयसँग जसरी ह्युमेनिटिज एजुकेशन म्यानेजमेन्ट लगायतका ट्रेडिसनल प्रोग्रामहरूमा स्टुडेन्ट आउने एडमिसन गर्ने र अनि आफ्नो कोर्स कम्प्लिट नगरिकन विभिन्न ठाउँबाट पलायन हुने दृष्टिकोणले त्यो विभिन्न कारणले गर्दा युनिभर्सिटीको ऱ्याङ्किङमा पनि असर परेको देखिन्छ किन हो भनेदेखि त्यसमा युनिभर्सिटीको ऱ्याङ्किङ हेर्दाखेरि चाहिँ नम्बर अफ स्टुडेन्ट एक्सेप्टेन्स पास आउट रेसियो तिनीहरूको प्लेसमेन्ट यावत कुराले रोल प्ले गरेको देखिन्छ तर अहिले रिसेन्ट परिस्थितिमा युनिभर्सिटीले आफ्ना प्रोग्रामहरूलाई अपग्रेड गर्दै गर्दै जस्तो इन्जिनियरिङ मेडिसिन आइटी बिजनेस एडमिनिस्ट्रेसन बिजनेस म्यानेजमेन्ट लगायतका विभिन्न प्रोग्रामहरूले रिसेन्ट इन्डस्ट्रीको डिमान्डलाई मिट गर्दै आफ्ना कोर्सहरू रिभाइज गरिराखेको हिसाबले गर्दा अहिले समग्र युनिभर्सिटीको ऱ्याङ्किङ लास्ट टाइम जुन योभन्दा प्रिभियस इयरहरूमा तिन चार वर्ष अगाडिको रेकर्ड हेर्दाखेरि वर्ल्ड ऱ्याङ्किङमा बिलो 3500 पुग्थ्यो भनेदेखि अहिले गत वर्षदेखि हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङ सुधारिएर बिलो 1000 आएको छ यो भनेको वर्ल्ड वाइड रूपमा पनि युनिभर्सिटी एकदमै राम्रो पोजिसनमा छ भनेर भन्ने हो साथसाथै अहिले रिसेन्टली लन्च गरेका प्रोग्रामहरू केही प्रोग्रामहरू स्पेसल्ली इन्जिनियरिङ मेडिसिन लगायतका प्रोग्रामहरू त हामी लगभग समग्र एसियामै राम्रो रूपमा टप 10 चिनिने इन्स्टिट्युटहरू छन् साथसाथै अहिले रिसेन्टली लन्च भएका बिएससी सिएसआइटी ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी ब्याचलर इन कम्प्युटर एप्लिकेसन बिजनेस एडमिनिस्ट्रेसन बिजनेस म्यानेजमेन्ट जस्ता रिसेन्ट कोर्सहरूले यसमा स्टुडेन्टहरू जोइन गरिसकेपछि पास आउट नभइकन अथवा पढ्दा पढ्दै उनीहरूको प्लेसमेन्टको लागि एउटा अपर्च्युनिटी प्रोभाइड गरेको छ त्यस कारणले विगतमा के थियो भनेर भन्दा पनि अहिलेको युनिभर्सिटीको अवस्थालाई मूल्याङ्कन गर्दा
TU ma sanchai nai naya recent course haru IT ma technology related course haru chai hamile yo practice gardai aako chhau jasle student lai desh bhitra rahera ra desh bahira pani euta sambhavana ko dhoka kholeko dekhi okay jasto yo bishay ma hamile jun khalko avasar dinalai try gariraheka chhau hamra youngster har lai त्रिभुवन विश्वविद्यालय लगायत हाम्रा अन्य क्याम्पस लगायत विभिन्न तपाईको विद्यालय महाविद्यालयहरुबाट हामीले यो आईटीको नलेज दिन खोजिराको छौ सँगसँगै यसलाई एउटा तपाईको टेक्निकल्ली पनि एउटा इन्हान्सिङ गरेर लानुपर्ने अवस्था छ यति हुँदा हुँदै पनि हामीसँग लिमिटेसनहरु धेरै छन् हैन यहाँले कस्ता कस्ता खालका चाहिँ तपाईको यो केसेसमा थ्रेट देख्नु भएको छ यसका लिमिटेसनहरु कस्ता कस्ता छन् विशेष गरी चाहिँ अहिले तत्कालको लिमिटेसन भन्दा भनेको हाम्रो ट्रेडिशनल माइन्डसेट हो जस्तो अब एउटा एक्जामपल मैले यही जोड्न चाहिहाले जसरी हामी अहिले कोभिड 19 को एउटा पेन्डेमिक सिचुएसनबाट गुज्रिराखेको छौ यसमा अहिले सबैभन्दा बढी फ्रुटफुल सेक्टर देख्नुहुन्छ भने देखि हजुरले आईटी नै देख्नुहुन्छ किन पनि यो देख्नुहुन्छ भने अरु सेक्टरमा जति जब कटअफहरु चाहिँ जब एम्प्लॉई लेअफहरु भएका छन् कम्पेरेटिभली आईटी मा यसको डिमांड झन् बढ्दो रूपमा देखिराखेको छ आज घरमै बसेर अथवा चाहिँ हामी नेपाल लगायत बाहिरका कामहरु पनि गर्न सकिराखेको छ वर्क फ्रॉम होम भनेर भन्ने त एकदमै पपुलर ट्रेन्डमा चलिराखेको छ इवन बाहिरका चाहिँ एकदम पपुलर स्टार्टअप बिजनेसहरु जुन आज चाहिँ सक्सेसफुली रन भइराखेका छन् उनीहरुले डे टु डे आईटी स्टाफहरुलाई चाहिँ झन् हायर गर्दै गइराखेका छन् त्यसो उनाले कम्पेरेटिभली आईटी सेक्टरमा चाहिँ झन् डिमांड बढ्दो छ तर त्यति हुँदा हुँदै पनि एउटा हामीले सृजना गर्न नसकेको अवस्था चाहिँ के हो भने हाम्रो युनिभर्सिटीहरुमा अथवा चाहिँ स्कुलहरुमा जुन किसिमले आईटी प्रयोग गर्नुपर्ने हो विद्यार्थीहरुमा बुझाउनु पर्ने हो त्यसमा चाहिँ हामी धेरै नै पछाडि छौ उदाहरणको लागि अहिले पनि हाम्रो त्रिभुवन युनिभर्सिटी यो 6 महिनाको बीचमा आईटीबाट पढाई गरेर एग्जाम कन्डक्ट गरेर स्टुडेन्टलाई अपग्रेड गराउँदै जानुपर्ने अवस्थामा पुरानो शैलीमा नै एग्जाम लिने कि अथवा चाहिँ कसरी गर्ने भनेर भन्ने अवस्थामै रुमली राखेको छ हुन त यो यसको आफ्नो धेरै ठुलो स्टुडेन्ट बेस तयार छ त्यसो उनाले कोही चाहिँ सुदूरपूर्वबाट देखिबाट सुदूरपश्चिमसम्म हामी फैलिएर बसेको छौँ गाउँ गाउँका स्टुडेन्टहरू पनि छन् एकैचोटि डिसिजन गर्न चाहिँ धेरै गाह्रो छ तै पनि हामीले यसलाई पर्टिकुलर आईटीका चाहिँ स्टुडेन्टहरूलाई एउटा क्याटेगोरीमा राखेर अथवा साइन्सका स्टुडेन्टलाई एउटा क्याटेगोरीमा राखेर अनि म्यानेजमेन्ट ह्युमनिटिज एजुकेसनका स्टुडेन्टलाई अर्को क्याटेगोरीमा राखेर बिस्तारै बिस्तारै हामीले जुन आईटीको एउटा चाहिँ जुन युज गर्दै गर्दै हामीले प्रमोट गर्नुपर्ने अवस्थामा यी आवत कुराहरूमा चाहिँ अलिकति च्यालेन्जेसहरू नै देख्छु म तत्कालको लागि ओके मैले विशेष गरी विश्वका विभिन्न 200 भन्दा बढी युनिभर्सिटीहरू फिचर गरेका छु नेपाली विद्यार्थीहरूले त्यहाँ कसरी पढ्छन् र हिजो मात्रै हामी शिक्षा त्यसै गरी तपाईँको विज्ञान तथा प्रविधि मन्त्रालयका स्पोक पर्सनसँग पनि कुरा गरेका थियौँ सरकारी संस्थाहरूलाई चाहिँ ब्रान्डिङ गर्नु पऱ्यो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन यो विषयमा कुरा गर्दाखेरि अन्टिल अनलेस हामी इन्डस्ट्रीसँग नजोडिकन प्र्याक्टिकल एक्सपोजरका विषयहरूलाई कोठाबाट निकालेर तपाईँको बाहिर बजारमा नल्याइकन यो सम्भावना देख्दिनँ म होइन इन्डस्ट्रीसँग जोडिनका लागि कस्तो खालको प्र्याक्टिस गर्नुपर्छ भइरहेछन् थोरै प्र्याक्टिसहरू भइरहेछन् तर यतिले पुगेका छैन होइन यसमा तपाईँ के कमेन्ट गर्नुहुन्छ अब मैले अगाडि पनि केही कुरा जोडिहालेँ अभियसली हामीले हाम्रा स्टुडेन्टहरूलाई इन्डस्ट्रीसँग जोड्नको लागि बेस्ट अप्सन भनेको चाहिँ हामीले सिलेबस डेभलपमेन्टको टाइममा नै स्टुडेन्टलाई कसरी टिचिङ लर्निङ कुराहरू हामी डेलिभरी गर्ने भनेर भन्ने कुरा मेजर कुरा हो त्यसमा जस्तो एउटा कुनै पनि कोर्स फर एक्जाम्पल अहिले हामीले हेर्ने हो भने इन्जिनियरिङ आइटी लगायतका प्रोग्रामहरूमा त्यो सिलेबस डिजाइन गर्दाखेरि त्यसलाई प्र्याक्टिकल पोर्सन कति राख्ने थ्योरी पोर्सन कति राख्ने अनि स्टुडेन्टको इभ्यालुएसन सिस्टम कसरी हुन्छ त्यसमा प्रोजेक्ट वर्क हुन्छ कि हुँदैन इन्टर्नसिप हुन्छ कि हुँदैन यो मेजर कुराहरू हो यिनीहरूलाई हामीले कोर्समा केही हदसम्म इन्टिग्रेट चाहिँ गरेको छौँ तर त्यसलाई एक्जिक्युसनको क्रममा चाहिँ केही डिफिकल्टिजहरू भइराखेको छ यो चाहिँ अब बिस्तारै बिस्तारै आगामी दिनहरूमा यसलाई एड्रेस हुँदै जान्छ भनेर भन्ने विश्वासमा हजुर किनभने इन्टरनेसनल प्र्याक्टिस यसमा मैले देखेको के हो भने इन्डस्ट्रीले जब यो खालका पोस्टहरू डिमान्ड हुन्छन् केही समय पछाडि 3 वर्ष 1.5 वर्ष 2 वर्ष कोर्स सकिसकेपछि हामी 13 यतिसम्म विद्यार्थीहरू लिइदिन्छौँ भनेर समेत कमिटमेन्ट गर्ने चलन आइसकेका छ
होइन त्यो सिमुलेसनमा उनीहरूले भनेका अनुसारको ह्युमन रिसोर्स तयार गर्ने काम इन्स्टिच्युट अथवा युनिभर्सिटीले लिइरहेको अवस्था छ तर हामी कहाँ त्यो अझ पनि अगाडि बढ्न सकिरहेको छैन र सँगसँगै त्यो केसेसमा चाहिँ जस्तो अब विद्यार्थी भयो त्यसपछि गएर इन्डस्ट्री भयो युनिभर्सिटी भयो त्यसपछि गएर आङ्गिक क्याम्पसहरू भए यिनीहरूले चाहिँ अब भोलिको दिनमा आफूलाई ब्रान्डेड गर्नको लागि आफ्नो प्रडक्ट बिकाउनको लागि चाहिँ कस्तो खालको स्ट्राटेजी लिनुपर्छ जस्तो लाग्छ यहाँलाई एउटा रिसर्च भोलिका दिनमा कस्तो कुराहरूको डिमान्ड हुन्छ र हाम्रा स्टुडेन्टहरूलाई प्लेसमेन्ट कसरी गर्ने भनेर भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो त्यसो हुनाले म चाहिँ अहिलेको अवस्थामा एकाडेमिक सेक्टरमा सफिसियन्ट रिसर्चको जरुरत देख्छु रिसर्च एन्ड डेभलपमेन्ट अथवा रिसर्च एन्ड प्लेसमेन्ट सेल भनेर हरेक इन्स्टिट्युट क्याम्पसहरू अथवा टिचिङ इन्स्टिट्युटहरूले यो कुरा चाहिँ सेपरेटली तयारी गर्नुपर्छ एउटा फर्स्ट बेसिक रिक्वायरमेन्ट भनेर भनेको चाहिँ दोस्रो कुरा कम्पेरिटिभली अरू सेक्टरको तुलनामा आइटीमा चाहिँ प्लेसमेन्ट अलिक बढी नै भएको देखिन्छ किनभने मैले चाहिँ हाम्रो वर्ल्डको डिमान्ड पनि बताएँ र जुन ग्याप पनि आइटीमा कम्पेरिटिभली कम छ भनेर भन्ने कुरा बताएँ त्यो सँगसँगै अहिले एउटा रिसेन्ट ट्रेन्ड के छ म चाहिँ अहिले सेयर गर्छु जस्तो कि हामीसँग अब अगाडि हायर स्टडीको लागि कुरा गर्दाखेरि एउटा सामान्य स्टुडेन्ट 8 कक्षा पढेर 9 कक्षा पढ्नेको लागि विकल्प हुँदैन 9 कक्षा पढिसकेपछि 10 कक्षा पढ्नुको विकल्प हुँदैन तर वाट आफ्टर स्कुलिङ म हायर स्टडीमा केमा जाने भनेर भन्ने कुरामा देयर आर सो मेनी अप्सन्स त्यसमा चाहिँ स्टुडेन्टले आफ्नो प्यासन आफ्नो इन्ट्रेस्ट हेरेर र फ्युचर स्कोप हेरेर कोर्स चुज गर्नुपर्ने हुन्छ हाम्रो जस्तो कन्ट्रीमा फ्युचरमा कस्ता कोर्सहरूको डिमान्ड हुन्छ भनेर भन्ने कुराको खासै रिसर्च भएको देखिँदैन तर स्टुडेन्टले के हेर्छ भने आज के जे कुराको डिमान्ड छ त्यही चाहिँ पढ्न खोज्छ तर ऊ पास आउट हुने त 4 वर्षपछि हो नि त 4 वर्षपछि डिमान्ड हुने कोर्सलाई उसले अहिले रोज्नुपर्नेमा उसले अहिले चाहिँ कुन कोर्सको डिमान्ड छ भनेर रोज्छ त्यसो हुनाले पहिला कुरा सफिसियन्ट रिसर्च हुनु पऱ्यो र ट्रेन्डिङमा रहेका कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो क्याच गर्न सक्नु पऱ्यो साथसाथै अहिले जसरी हामी हेर्छौँ वर्ल्डमा सबैभन्दा हाई पेइङ जब्सहरू र एकदमै टप रिचेस्ट पर्सनहरू सक्सेसफुल अन्टरप्रेनरसिपहरू पनि आइटीमै बढी भएको देखिन्छ म त लामो समय मेरो टिचिङ लर्निङ सबै कुरा आइटीमा इन्भेस्ट गरेको कारणले पनि प्रोब्याब्ली आई माइट बी अ बायस्ड पर्सन मलाई कसैले सोध्छ भनेदेखि त म आइटी बाहेकहरूको दुनियाँ नै देख्दिनँ किनभने हिजोका दिनमा मसँग सँगै आइएससी पढेका बिएससी पढेका केमिस्ट्री फिजिक्सका साथीहरू पनि आज पिएचडी गर्न जाँदाखेरि अथवा गरिसकेपछि पनि युएस युरोपियन लगायतका कन्ट्रीहरूमा गएर अहिले पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ अहिलेको जमाना यस्तो भइसक्यो कि आइटी भन्दा भनेको एउटा सब्जेक्ट नभइकन इट्स अ फिल्ड इट्स अ कम्बिनेसन अफ केमिस्ट्री फिजिक्स म्याथमेटिक्स एन्ड इट इज द इन्टिग्रेसन अफ अल है त्यसो हुनाले पनि अबको दिनमा म आइटी बिना केही कुरा गर्छु भनेर भनेको चाहिँ कस्तो भयो भनेदेखि म क्यालकुलेटर अथवा डिभाइस युज नगरिकन म्याथमेटिक्स फास्ट गर्छु भनेर जस्तो भयो विच इज इम्पोसिबल विशेष गरी हामी जब घरमा च्याप्यौँ कोरोनाको कारणले गर्दा मान्छेले आइटीको इम्पोर्टेन्स बुझ्यो जस्तो लाग्छ मलाई होइन आइटीको इम्पोर्टेन्स कोभिडभन्दा अगाडि ड्युरिङ कोभिड र पछाडि तपाईँले कस्तो देख्नु भएको छ यसको इम्पोर्टेन्स कतिको चाहिँ बढेर जान्छ के छ हुन त आइटीको डिमान्ड समय सँगसँगै स्वाभाविक रूपमा बढ्दै गएको छ यो युनिभर्सल ट्रुथ नै हो तर हामी अलिकति अपडेटेड थिएनौँ यस मामिलामा जुन ग्लोबली आइटीको डिमान्ड र क्रेज बढ्दै थियो हामी सभ्यताको दृष्टिकोणले पनि हामी डेभलपमेन्टको हिसाबले पनि धेरै अलिकति हुन त काठमाडौँ वी आर नेक टु नेक ग्लोबल मार्केटसँग हामी परिचित छौँ तर हामी दूरदराजसम्म हेर्दाखेरि नेपालको विकासको परिस्थितिहरूलाई हेर्दाखेरि सभ्यताको हिसाबले हेर्दाखेरि अलिक पछाडि थियौँ ग्लोबल्ली आइटीको डिमान्ड क्रेजहरू स्वाभाविक रूपमा बढ्दै गएको थियो तर यो कोभिडले चाहिँ त्यसलाई के गर्थ्यो जस्टिफाई गरिदिएको मात्रै हो ए आवश्यकता रहेछ है यो बिना चाहिँ हामी चल्न नसक्ने रहेछौँ है भनेर प्रस्ट्याइदिएको मात्रै हो नत्र आइटीको स्कोप कोभिड अगाडि पनि थियो कोभिडको बिचमा पनि छ र कोभिडभन्दा पछाडि त झन् यसको अब सर्वव्यापी रूपमा यसको आवश्यकता महसुस भएको छ यो झन् फ्लोरिस हुने अवसर पाएको हजुर यहाँले स्पेसली यो इन्फर्मेसन टेक्नोलोजीको एप्लिकेसन र यसको महत्त्वको बारेमा जानकारी गराइदिनु भयो अन्तमा जो विद्यार्थीहरू आफ्नो करियर चाहिँ स्पेसली आइटीमा डेभलप गर्न चाहन्छन् ती विद्यार्थीहरूलाई तपाईँको सन्देश के छ हाम्रो सोसाइटीले
कसरी स्टुडेन्टहरूलाई ग्रो गराउँछ भनेर भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा हो. आज एक कक्षा दुई कक्षामा पढ्ने स्टुडेन्टलाई बाबु भविष्यमा के बन्ने भनेर सोध्यो भने धेरैको आन्सर अलि अगाडि के आउँथ्यो भनेदेखि डक्टर इन्जिनियर. जबकि म आफैलाई एसएलसी पास गरुन्जेलसम्म पनि म के बन्ने भनेर भन्ने कुरा थाहा थिएन. एउटा सामान्य दुई कक्षा तिन कक्षा पढ्ने स्टुडेन्टले डक्टर के हो, इन्जिनियर के हो, उसको पेसा के हो, यो कुरा थाहा हुँदैन उसलाई. यो सबै कुरा के हो भनेदेखि सोसाइटीले उसलाई कसरी ग्रो गराइराखेको छ भनेर भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो. उसको दाइले, उसको दिदीले, उसको ड्याडीले, उसको मम्मीले डक्टर इन्जिनियर भनेको राम्रो हो भनेर भनिदिएको हुन्छ. तर साँच्चै हामी सोचौँ त एकपल्ट, के साँच्चै डक्टर पेसा राम्रो हो त? एभ्री टाइम पेसेन्टसँग डिल गर्नुपर्छ, रोगहरूसँग फेस गर्नुपर्छ. अब जुनसुकै बेला, अब चाहिँ सुतेको बेला हुन्छ अथवा चाहिँ यस्तो बेलामा चाहिँ पनि उसले सहयोग गर्नुपर्ने हुन्छ अथवा चिरफार गर्नुपर्ने हुन्छ. यो आफै एकदमै टिडियस पेसा हो, तैपनि त्यसको आकर्षण किन छ भन्दा भन्दाखेरि इट्स अल ड्यु टु मनी. पैसाको आकर्षण हो. सोसाइटीमा पेसाप्रतिको आकर्षण हुनु भन्दा भनेको चाहिँ पैसाप्रतिको आकर्षण हुनु. तर अहिले बिस्तारै बिस्तारै त्यो कुरा सिफ्ट हुँदै आइराखेको छ. जस्तो मैले यहाँलाई नै सोधेँ भने वर्ल्डमा सबैभन्दा धनी डाक्टरको नाम लिनुहोस् भन्यो भनेदेखि सायद भन्न सक्नुहुन्न. वर्ल्डमा सबैभन्दा धनी इन्जिनियरको नाम लिनुहोस् भन्ने भनेदेखि सक्नुहुन्न होला. तर वर्ल्डमा सबैभन्दा टप रिचेस्ट आइटी पर्सनको नाम लिनुहोस् भने सो मेनी. जेफ बेजोस आज अमेजनको ओनर होइन, ल्यारी पेज गुगलको ओनर, सो भनेपछि ल्यारी एलिसन ओराकलको ओनरदेखिबाट लिएर गएर हामी चाहिँ स्टिभ जब्सको एक्जाम्पल लिउँ, मार्क जकरबर्गको एक्जाम्पल लिउँ, दे आर अल सक्सेसफुल आइटी अन्टरप्रेनर. यसले पनि र अहिले ग्लोबल्ली र इभन नेपालमा पनि हाई पेइङ जबहरू हेर्ने हो भनेदेखि आइटी फिल्डका नै छन्. र आज छोड्यो भोलि जब पाउनको लागि इभन फेसबुकमा नै पोस्ट भइराखेका जबहरू हेर्नुहुन्छ भने देयर आर हन्ड्रेड्स अफ भ्याकेन्सिज रिलेटेड टु आइटी. त्यस कारणले अहिलेको सबैभन्दा ग्लोबल ट्रेन्ड र नेपालको पनि ट्रेन्ड भन्दा भनेको चाहिँ आइटीमै छ. आइटी भनेर चाहिँ फेरि यो यसरी बुझ्नु भएन कि यो अप्लाइड मात्रै हो भनेर बुझ्नु भएन. यो फन्डामेन्टल हामीले चाहिँ के भन्छौँ भने लाइक कम्प्युटर साइन्स जुन चाहिँ बढी रिसर्च रिलेटेड छ, र आइटी भनेको चाहिँ अलिकति अप्लाइडतिर पनि छ. इट्स इन्टिग्रेसन अफ बोथ. यो दुवैलाई कम्बाइन्ड फर्ममा बुझ्नुपर्छ. अबको फ्युचर भनेको चाहिँ यही नै हो. ओके हजुर, आरके सर यहाँले आफ्नो अमूल्य समय र विचार प्रस्तुत गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद. मेरो आफ्नो जुन आइटीप्रतिको जुन ग्लोबल्ली र अहिले नेपालको तत्कालीन अवस्था युनिभर्सिटीको अवस्थाको बारेमा प्रश्न गरिदिने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद. हजुर, हामीले कुराकानी गऱ्यौँ स्पेसली आरके दाहाल, जसले सेन्ट्रल डिपार्टमेन्टमा कम्प्युटर साइन्स एन्ड आइटीलाई हेरिराख्नु भएको छ. योभित्र कति अवसर छ भन्ने कुराहरू तपाईँहरूले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, र हामी तपाईँहरूलाई यस्ता अवसरका धेरैभन्दा धेरै खोजी गर्दै प्रस्तुत गर्दै जानेछौँ. अहिलेलाई भने कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु. नमस्कार. जुपिटर मिडिया प्रेजेन्ट्स अवसर टेलिकास्टिङ ग्लोबल अपर्च्युनिटी.